युक्रेनमाथि रुसको हमलाको एक वर्ष पुग्ने लाग्दा चीनले रुससँगको सम्बन्धमा पुनर्विचार गर्न सक्ने संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। रुस युक्रेन युद्ध अघि रुस चीन सम्बन्धमा फ्रेन्डसिप विथ नो लिमिट्स भन्ने शब्दको प्रयोग हुन्थ्यो, अर्थात् यी दुई देशबीचको सम्बन्धमा कुनै सीमा थिएन। तर रुस युक्रेन युद्ध लम्बिँदै गर्दा चीन रुसका कारण हुने क्षति कम गर्ने र सम्बन्ध सुधार्ने कोसिस गरिरहेको छ। 24 फेब्रुअरी 2022 युक्रेनमा हमला गर्नुभन्दा 20 दिन अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङसँग छलफल गरेका थिए। त्यसबेला उनले युक्रेन हमलाको कुनै योजनाबारे सीसँग कुराकानी गरेका थिएनन्। चीनले गत वर्षको मार्चमा संयुक्त राष्ट्रसङ्घमा युक्रेनमाथि हमलालाई लिएर रुस विरुद्धको निन्दा प्रस्तावमाथिको मतदानमा भाग लिएको थिएन। चीनले यो युद्धलाई लिएर कुनै स्पष्ट नीति सार्वजनिक रूपमा लिएको छैन। चीन हालसम्म रुस युद्धबारे मौन बस्दै आएको छ। एकथरी चिनियाहरू यो युद्धका लागि अमेरिकालाई जिम्मेवार ठहर गर्छन्। युक्रेनलाई नाटोमा सामेल गराएर रुसको छेउमै पश्चिमा हतियार ल्याइपुर्याउने अमेरिकी चाहनाले रुस युक्रेन युद्ध भएको उनीहरूको बुझाइ छ। अर्कोतिर चीनले रुसबाट तेल किन्नु बाहेक कुनै प्रकारको सहयोग गरेको छैन। वाशिङटन पोस्टका अनुसार रुसले युद्धका क्रममा चीनसँग वित्तीय र प्राविधिक सहयोग मागेको थियो। सी पारम्परिक रूपमा लाभदायक सहयोग विरुद्ध नभए पनि दुई नेताबीच सहयोगबारे सौहार्दपूर्ण छलफल नभएको दावी गरिएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि सी र पुटिन बीच एकपटक समरकन्दमा भएको अन्तर्राष्ट्रिय सम्मेलनका क्रममा भेट भएको थियो। त्यसबेला पुटिनले युक्रेन युद्धलाई लिएर चीनको सन्तुलित दृष्टिकोणको आफूले प्रशंसा गर्ने बताएका थिए। युक्रेन युद्धपछि रुसले युरोपमा ग्यास वार चलायो, यसले युरोपमा इन्धनको मूल्य वृद्धि हुँदा महँगी बढ्यो, जसबाट चिनिया बजार पनि खुम्चिन पुगेको छ। चीनले रुसी हमलाको निन्दा गर्न अस्वीकार गर्दै आएको छ। विश्लेषकहरूका अनुसार चीन यो युद्धको माहौलमा आफ्नो आर्थिक वृद्धिमा असर नपर्ने गरी धेरै बचेर अघि बढ्न चाहन्छ। विशेषज्ञका अनुसार अमेरिकासँग चीनको सम्बन्ध तत्काल सुध्रिने सम्भावना कम छ, त्यसैले ऊ युरोपेली सङ्घसँग सम्बन्ध थप बिगार्न चाहँदैन। युक्रेन युद्धले ताइवानप्रति चीनको दृष्टिकोणमा पनि प्रभाव परेको छ। युक्रेन युद्ध सुरु भएपछि चीनले पनि तत्काल ताइवान विरुद्ध कुनै कदम चाल्न सक्ने चिन्ता गरिएको थियो, तर चीनले अहिलेसम्म ताइवानमाथि कुनै एक्सन लिएको छैन। चीनको नयाँ विदेश मन्त्री बनेपछि चीन काङले गत डिसेम्बरमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभसँग कुराकानी गरेका थिए। चीनले रुससँगको सम्बन्ध असंलग्नता र हमला नगर्ने सिद्धान्तमा आधारित भएको बताएको थियो। चीनका विदेश मन्त्रीसँगै 3 वर्षदेखि काम गरिरहेका परराष्ट्र प्रवक्ता झाओ लिजियाङलाई पनि हटाइएको छ। लिजियान पश्चिमा शक्तिप्रति कडा नीति लिने प्रवक्ता हुन्। यसैलाई लिएर पनि पश्चिमा मिडिया चीनले आफूलाई दुई खेमाको युद्धबाट जोगिएर बृहत विदेश सम्बन्ध स्थापनाको पक्षमा उभिएको दावी गरेका छन्।